नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। गण्डकी र लुम्बिनी प्रदेशका प्रमुख पदमुक्त। गण्डकी प्रदेशको प्रमुखमा पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेश प्रमुखमा अमिक शेरचन नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिले सभापति देउवालाई प्रतिवेदन बुझायो। पूर्ण समाधान भेटिएन, बाँकी समस्या हल गर्ने जिम्मा नेतृत्वलाई। लमजुङ प्रहरीद्वारा भारी मात्रामा लागू औषध सहित एक व्यक्ति पक्राउ। जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान गर्दै। चीनको हेनान प्रान्तमा आएको बाढीमा पनि ज्यान गुमाउनेको संख्या 70 पुग्यो। 15 लाख मानिसहरूलाई सेल्टर होममा राखियो। र टोकियो ओलम्पिकको जारी खेलमा जापानलाई उछिन्दै अमेरिका शीर्ष स्थानमा उक्लियो। चीन दोस्रो स्थानमा, आयोजक जापान तेस्रो स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले गण्डकी र लुम्बिनी प्रदेशका प्रमुखलाई पदमुक्त गरेको छ। नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम गण्डकी प्रदेशका प्रदेश प्रमुख सीता कुमारी पौडेल र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गर्ने निर्णय गरेको हो। संविधानको धारा 66 को उपधारा 2 बमोजिम उहाँहरूलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। त्यस्तै नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम चितवन निवासी पृथ्वीमान गुरुङलाई गण्डकी र अमिक शेरचनलाई लुम्बिनी प्रदेश प्रमुखमा नियुक्त गरिएको छ। त्यस्तै नेपाली सेनाका वरिष्ठ अधिकृत रहनुभएका बलाधिकृत रथी प्रभुराम शर्मालाई साउन 26 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। त्यस्तै बेवारी शेष व्यवस्थापन निर्देशिका 2078 लाई स्वीकृत गर्ने निर्णय भएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल र सदस्यहरूमा रामकुमार फुन्याल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय भएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यताको विषय झनै पेचिलो बन्दै गएको छ। समितिले आफ्नो प्रतिवेदन तयार पारेर सभापति शेरबहादुर देउवालाई बुझाएको छ। यद्यपि समितिकै एक सदस्यले असहमति जनाउँदा प्रतिवेदन सर्वसम्मत बन्न सकेको स्पष्ट भएको छ। क्रियाशील सदस्यता छानबिन समितिले सदस्यता वितरण सम्बन्धी सबै समस्याको हल गर्न सकेको छैन। केही समस्या हल गर्ने जिम्मा पार्टी नेतृत्वलाई दिएको छ। एक रिपोर्ट। पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन र त्यस सम्बन्धमा आएका उजुरी र गुनासो सम्बन्ध गर्न कठिन छानबिन समितिले मंगलबार पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको उपस्थितिमा सभापति शेरबहादुर देउवालाई आफूले तयार पारेको प्रतिवेदन बुझाएको हो। पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन र त्यस सम्बन्धमा आएका उजुरी र गुनासोहरूलाई सम्बोधन गर्न आफू नेतृत्वको छानबिन समितिले तयार पारेको प्रतिवेदन सभापति देउवालाई बुझाइएको समितिका संयोजक रमेश लेखकले जानकारी दिए। उनले केही निर्वाचन क्षेत्रमा देखिएका समस्या र अरू पार्टीबाट प्रवेश गरेकाहरूको क्रियाशील सदस्यता छानबिनको टुङ्गो लगाउन नसकेको उल्लेख गर्दै ती विवाद टुङ्गो लगाउने जिम्मेवारी पार्टी नेतृत्वलाई दिएको पनि स्पष्ट पारे। केन्द्रीय सभापतिजी, केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू समक्ष हामीले सभापतिजीलाई आफ्नो समितिको प्रतिवेदन बुझाएका छौँ। हामीले 77 वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौँ र नयाँतर्फ 75 जिल्लामा हामीले प्रवेश गरेर टुङ्ग्याएका छौँ। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ। 2-3 वटा विषयहरू हामीले हाम्रो समितिमा टुङ्गिन नसकेको कारणले केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गरेका छौँ। यता समितिका सदस्य कल्याण गुरुङले भने समितिको प्रतिवेदनमा फरक मत राखेका छन्। केन्द्रीय कार्य समितिले बनाएको मापदण्ड विपरीत छानबिन समितिले प्रतिवेदन तयार पारेकाले यसमा आफूले लिखित असहमति जनाएको उनले प्रतिक्रिया दिए। त्यसैले त्यो म्यान्डेट प्राप्त गर्दाखेरि हामीले 6743 वडाका निर्णयका प्रतिलिपिहरू हामीलाई चाहिन्थ्यो।
त्यसै गरेर 753 स्थानीय तहका निर्णयका प्रतिलिपिहरू चाहिन्थ्यो, 330 प्रदेश सभाका निर्णयका प्रतिलिपिहरू चाहिन्थे, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्णयका प्रतिलिपिहरू चाहिन्थे, 77वटा जिल्ला कार्य समितिका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। तर ती कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु। किनकि कुनै पनि छानबिन समितिले गरेको निर्णयलाई वैधानिकता प्राप्त गर्नको निम्ति डकुमेन्टहरू आवश्यक हुन्छ र डकुमेन्टको आधारमा मात्रै छानबिन समितिलाई निर्णय गर्नुपर्छ। रमेश लेखक नेतृत्वको समितिले प्रतिवेदन बुझाएसँगै तल्लो तहको अधिवेशनको कामलाई सुरु गर्ने कांग्रेस नेतृत्वको तयारी छ। पार्टी केन्द्रीय कार्य समितिले सो प्रतिवेदन अनुमोदन गरेपछि पार्टीको आसन्न 14औं महाधिवेशनका लागि तल्लो तहको अधिवेशनको काम अघि बढ्ने नेता लेखकले बताए। नेकपा एमालेका नेता सुभाष चन्द्र नेमुवाङले गणतन्त्र, धर्मनिरपेक्षता तथा समावेशिता लगायतका राजनैतिक उपलब्धिहरूको विषयमा अन्यथा सोच्ने बेला नभएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकपछि प्रश्नको जवाफ दिँदै नेता नेमुवाङले गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता लगायतका राजनीतिक परिवर्तनहरू संविधान सभाले ल्याएको सबैभन्दा ठूलो उपलब्धि भएकाले यसबारे अन्यथा सोच्न नहुने बताउनु भएको हो। यद्यपि लोकतान्त्रिक मुलुक भएकाले छलफल जुनसुकै विषयमा पनि हुन सक्ने उहाँको तर्क थियो। समावेशिता भनेको संविधान सभाले ल्याएको सबैभन्दा ठूलो उपलब्धिभित्र पर्छ। यो मेरो व्यक्तिगत राय हो। अरू कसैलाई अरू राय लागेको हुन सक्छ। त्यसैले यो त लोकतन्त्र हो। अझै संविधान सभाले बनाएको संविधान अन्तर्गत स्थापित मूल्य र मान्यताहरू देशमा छन्। त्यसैले यो लोकतन्त्रमा त छलफल जुनसुकै विषयमा हुन सक्छ। तर मलाई लागेको के हो त भन्दा यी त हामीले ल्याएका राम्रा उपलब्धिहरू हुन्। ती उपलब्धिहरूको बारेमा अहिले अन्यथा सोच्ने बेला भइसकेको छैन कि भन्ने मलाई लाग्छ। हामी निरन्तर छलफल गरिरहेका छौँ। नेता नेमुवाङले नेकपा एमालेलाई एकताबद्ध बनाउन आफूहरू लागिरहेको पनि बताउनुभयो। उहाँले पार्टीभित्र एमाले एकताको विपक्षमा कोही नभएको दाबी गर्नुभयो। प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। कोभिड-19 को खोप व्यवस्थापन, प्रमाणीकरण र बाढी पहिरोको प्रकोपका सम्बन्धमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रतिनिधि सभा सदस्य पदम गिरीले पछिल्लो सरकारले ल्याइसकेको खोप पनि वर्तमान सरकारले लगाउन नसकेको आरोप लगाए। कोभिड-19 को खोप लगाउनका लागि सरकारले यथोचित ध्यान दिन नसकेको उनले बताए। त्यस्तै खोप लगाइसकेकाहरूलाई प्रमाणीकरण गर्न पनि ठूलो लाइन लागेको भन्दै त्यसको निम्ति सरकारले ध्यान दिनुपर्ने बताए। कोभिड-19 संक्रमणको तेस्रो लहरका लागि पनि सरकारले तयारी गर्न नसकेको उनको तर्क छ। अघिल्लो केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको र कतिपय आइसकेको 1,31,00,000 खोप वर्तमान सरकारले तत्काल नेपाली जनतालाई प्रभावकारी ढङ्गले र व्यवस्थित ढङ्गले त्यो खोप नागरिकहरूलाई लगाउनु पर्नेछ। यसतर्फ वर्तमान सरकारको यथोचित ध्यान जान सकेको हामी देखिरहेका छैनौँ। सभामुख महोदय, अब तेस्रो भेरिएन्टको कुरा आइरहेको छ। यसको निम्ति पूर्व तयारीमा सरकार जुट्नुपर्ने बेला हो। यसका निम्ति सरकारले यथोचित ध्यान दिएको हामी देखिरहेका छैनौँ। यो हाम्रो निम्ति दुर्भाग्यको कुरा छ। खोप लगाएका मान्छेहरूलाई जो विदेश जानुपर्ने छ उनीहरू रातको 12 बजेबाट लाइनमा बस्दाखेरि 24 घण्टासम्म लाइनमा बस्दाखेरि प्रमाणपत्र पनि प्राप्त गर्न नसक्ने यस्तो दुर्भाग्यपूर्ण अवस्था आजको दिनमा छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म माग गर्न चाहन्छु। त्यसैगरी बैठकमा प्रतिनिधि सभा सदस्य दिव्य मणिराज भण्डारीले लामो समयदेखि उपसभामुखको पद खाली रहेको भन्दै छिटै उपसभामुखको निर्वाचन गर्नुपर्ने बताए। उनले संसदीय समितिहरूमा सांसदलाई पठाउँदा विषयको ज्ञान भएकाहरूलाई पठाउनु पर्नेमा जोड दिए। यथाशीघ्र उपसभामुखको इलेक्सनको व्यवस्था होस्। यो पदलाई सधैँ खाली नहोस् भन्ने म चाहन्छु। अहिले हामीहरूमा समस्याहरू हामीले देखिरहेको छ। इनएफिसियन्ट, नलेज नहुनु, त्यसले गर्दाखेरि खालि भागभण्डाको हिसाबले गर्दाखेरि समितिहरू क्रियाशील नभएका पनि हामी देख्छौँ भने अर्कोतिर एक मन्त्री भइसक्नुभएका मित्रहरू
फेरि समितिहरूमा संसदको निर्णय बिना हाजिर गरिएको देखिएको छ। प्रतिनिधि सभा सदस्य यशोदा सुवेदी गुरुङले जेठको अन्तिम सातामा परेको बाढी पहिरोले मनाङ जिल्लाका 4वटै गाउँपालिका सङ्कटग्रस्त बनेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराइन्। आवागमन समेत अवरुद्ध भएकाले आवागमन खोल्न सरकारलाई उनले ध्यान आकर्षण गराइन्। बेसी शहर चामे खन्सार सडक जो जिल्लाको लाइफलाइन पनि हो, यो तत्काल सञ्चालनमा ल्याउनको लागि यो नेपाली सेनालाई जिम्मा दिएर मात्र सम्भव छ भन्ने त्यहाँका जनताको चाहना छ। त्यसका लागि खास गरिकन पहिरोहरू गएको ठाउँमा डोजरहरू राखेर तत्काल पहिरोहरू हटाउने काम गर्ने र केही ठाउँमा चाहिँ ग्याबिङ वाल राखेर मोटर बाटो सञ्चालन गर्नुपर्ने काम छ। त्यस्तै गरेर आन्तरिक आवागमन एक गाउँबाट अर्को गाउँमा जाने आवागमन अवरुद्ध भएका छन्। सानसाना काठे पुलहरू निर्माण गरेर भए पनि आन्तरिक आवागमनको व्यवस्था गर्न जरुरी भएको छ। प्रतिनिधि सभा सदस्य गुरुङले मनाङमा सडक सञ्जाल टुट्दा खाद्यान्नमा समेत सङ्कट परेका कारण हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्न सरकारसँग माग पनि गरिन्। सामान्यतया साउनमा मासु तथा मासुजन्य वस्तुको मूल्य घट्छ। कैयौँ हिन्दू धर्मावलम्बीहरूले साउन महिनामा मासुजन्य खाद्य पदार्थ बार्ने गरेका छन्। यसको प्रत्यक्ष असर मासुको माग र मूल्यमा पर्छ। तर यो वर्ष भने साउनमा कुखुराको मासु र अण्डाको मूल्य बढेको पाइएको छ। किन त? जीवन राणा भाटको रिपोर्ट। विगतका वर्षहरूमा यो बेला कुखुराको मासुको मूल्य घट्ने गरेको थियो। साउनमा अधिकांश हिन्दू धर्मावलम्बीहरूले माछा मासु बार्दा माग वात्तै घट्ने गरेको थियो। त्यसको सोझो असर मूल्यमा पर्दै आएको थियो। तर यो वर्ष भने अवस्था फेरिएको छ, अर्थात् कुखुराको मासु तथा अण्डाको मूल्यमा वृद्धि भएको छ। निषेधाज्ञाले थिलो भएको पोल्ट्री व्यवसाय निषेधाज्ञा खुकुलो भएसँगै मूल्य समेत बढेपछि यसमा आबद्धहरू दङ्ग छन्। खपत त अब अहिले कोभिडको कारणले सरकारले अब प्रोटिनजन्य वस्तु भनेकै अन्डा हो भनेर खपत त राम्रो छ यो साउनकै महिना भए पनि, तर हाम्रो के भन्छ भने यो उत्पादन एकदमै कम भएको कारण अन्डा एकदमै सर्टेज भएको छ। उत्पादन कम भएर रेट पनि एकदम बढ्यो। त खपत धेरै, उत्पादन कम भएर रेट बढेकोले एकदमै रेट आजकल बढेको पनि छ। अहिले अण्डाको फार्म रेट प्रति क्रेट 450 रुपियाँ कायम गरिएको छ। नेपाल अण्डा उत्पादक सङ्घले लागू गरेको यो दर रेट हालसम्मकै उच्च हो। निषेधाज्ञाका समयमा अण्डाको प्रति क्रेट 330 रुपियाँसम्म झरेको थियो। हाल अण्डाको लागत मूल्य प्रति क्रेट 360 रुपियाँ हाराहारी रहेको छ। अहिले दैनिक 33 लाख हाराहारी अण्डा उत्पादन भएको अनुमान छ। बजारको माग अनुसार दर रेट बढाइएको व्यवसायको दाबी छ। कोरोना भाइरसका संक्रमित बढेपछि उनीहरूका लागि चाहिने पौष्टिक तत्त्व सामान्य अवस्थामा भन्दा दोब्बर तिब्बरसम्म आवश्यक भएपछि साउन महिनामा पनि मासुजन्य पदार्थको मूल्य बढेको व्यवसायी बताउँछन्। पहिला साउन महिनामा उत्पादन अलि बढी हुन्थ्यो र सहज तरिकाले माल पाउने अवस्था हुन्थ्यो र अहिले तपाईको जुन रेगुलर हुने काम जम्मा 30% देखि 35% मात्रै भइरहेको थियो र त्यो अवस्थामा पनि अहिले पनि तपाईको मूल्य उच्च भएको भन्नलाई अहिले पनि बजार पुरै खुलिसकेको अवस्था छैन। ठुल्ठुला होटलहरू खुलिरहेका छैनन्। हाइवेका होटलहरू अझै पनि पुरै बन्दैको अवस्थामा छन्। अनि यी सामान्य तरिकाले चलन चल्तीको हिसाबले सामान्य उपभोक्ताहरूले उपभोग गरेको हिसाबले यो मूल्य यो स्थिर रहन रहेको। यदि बजार सबै खुल्थ्यो र यो आजको हिसाबमा बजारमा सामान भएको अवस्था हो भने त 500 रुपियाँ किलो पुग्ने अवस्था थियो। कुखुराको मासु र अण्डाको मूल्य बढ्दा कृषकहरू पनि हर्षित छन्। तर कुखुरा तथा अण्डा उत्पादनमा लागत बढेकोमा भने कृषक खासै उत्साहित छैनन्। कुखुराको दानामा प्रयोग हुने भटमास प्रति किलो 50 रुपियाँबाट अहिले 105 रुपियाँसम्म पुगेको छ। 22 रुपियाँ प्रति किलो हाराहारी पाइने गरेको मकै अहिले 37 रुपियाँसम्म पुगेको छ। यसले उत्पादन लागत बढेको छ। यो लकडाउनको निषेधाज्ञा भएको बेलामा किसानहरू धेरै पलायन भए। किनकि पलायन हुनु पनि दुई थरी कुरा छ। एउटा किसानहरूले कुखुरामा लाग्ने दानाको कच्चा पदार्थ चाहिँ म्याक्सिमम बढेको
अब 80 रुपियाँमा पाउने भटासको पिनालाई 105 रुपियाँ तिर्नु परेको, 106 तिर्नु भएको, मकैको 20 रुपियाँ पाउने मकै 40 रुपियाँसम्म परेको। त्यसले गर्दा किसानले धान्न आफ्नो व्यवसाय धान्न नसक्ने स्थितिमा पलायन भएको एउटा भयो। बिचमा पहिलो लकडाउनमा किसानहरू के भयो भने 1200 सम्ममा अन्डा बेच्न पर्ने स्थिति पनि आयो। त्यसले गर्दाखेरि किसान धेरै पलायन भए। तथापि विगतमा भन्दा मूल्य बढ्दा केही न केही राहत भने भएको कुखुरा पालक कृषकहरू बताउँदछन्। नेपालमा पोल्ट्री क्षेत्रमा 1,50 अर्ब भन्दा बढी लगानी रहेको व्यवसायी बताउँछन्। अरबौं लगानी रहेको यो क्षेत्रले कुखुराको मासुमा बिस्तारै नेपाललाई आत्मनिर्भर बनाउँदै लगेको छ। तर उत्पादन, माग, आपूर्ति र मूल्यमा बेला बेलामा हुने असन्तुलनले यसमा आश्रितहरू मारमा पर्दै आएका छन्। तसर्थ यस्तो समस्याबाट उन्मुक्ति दिन सरकारले मूल्य र बजारको ग्यारेन्टी गर्न सके मुलुकलाई मासुमा 12 मास आत्मनिर्भर बनाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणाबाट काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लमजुङ प्रहरीद्वारा भारी मात्रामा लागु औषध सहित एक व्यक्ति पक्राउ। जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान गर्दै। पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर बढ्दै। पछिल्लो 24 घण्टामा 3849 संक्रमित 20 जनाको मृत्यु। र चीनको हेनान प्रान्तमा आएको बाढीमा पनि ज्यान गुमाउनेको संख्या 70 पुग्यो। 15 लाख मानिसहरूलाई सेल्टर होममा राखियो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय लमजुङले लागु औषध सहित एक युवकलाई पक्राउ गरेको छ। लमजुङ प्रहरीले बारा निजगढ नगरपालिका 7 बस्ने 30 वर्षका कमल केसीलाई 562 थान लागु औषध सहित पक्राउ गरेको हो। लमजुङको बजार क्षेत्रमा लागु औषध बिक्री वितरण तथा ओसार पसार गरेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको टोलीले सुन्दर बजार नगरपालिका 7 फिल्म हल चोकबाट केसीलाई पक्राउ गरेको हो। प्रहरीले केसीको साथबाट डाइजेपाम 172 थान, फिनारगन 209 थान, नोफिन 181 थान बरामद गरेको लमजुङका प्रहरी प्रमुख डीएसपी कृष्ण बहादुर कार्कीले बताउनुभयो। भाइलाई पक्राउ गर्न सफल भएका छौँ र मेरो अनुभवमा यो जिल्ला प्रहरी कार्यालय लमजुङले हालसम्म गरेका लागु पदार्थ विरुद्धका अपरेसनहरूमध्येको सबैभन्दा ठुलो एमाउन्टको अपरेसन हो, जसबाट 565 थान लागु औषध। प्रहरीले केसीको साथबाट नेट्राभाट ट्याब्लेट 44 थान र नगद 55,615 रुपैयाँ, मोबाइल फोन सेट 3 थान, केसीको नागरिकताको फोटोकपी, सक्कल राहदानी, मोटरसाइकल सहित बिलबुक पनि बरामद गरेको छ। पक्राउ परेका केसीलाई जिल्ला अदालत लमजुङबाट म्याद थप भई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लमजुङ प्रहरीले हालसम्मकै ठूलो परिमाणमा लागु औषध बरामद गर्न सफल भएको हो। काभ्रेको रोसी खोलामा टिपर खस्दा 1 जनाको मृत्यु भएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 9 पिन्थली बेसी बुद्ध बजारबाट ट्रिपर रोसी खोलामा खसेको हो। खोलामा ट्रिपर खस्दा घाइते भएका मध्ये 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवडाले जानकारी दिनुभयो। डीएसपी खतिवडाका अनुसार रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 का यशमणि मगरको उपचारको क्रममा मृत्यु भएको हो। नार्के बजार तर्फबाट मङ्गलटार तर्फ गइरहेको बा 5X4702 नम्बरको ट्रिपर सडकको बायाँ तर्फबाट अनियन्त्रित भई सडकबाट रोसी खोलामा खसेको हो। दुर्घटनामा 2 जना घाइते भएका छन्। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। 1 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै गएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 3879 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाएअनुसार पछिल्लो 24 घण्टामा देशभरमा 12,655 आरटी-पीसीआर परीक्षण गर्दा 2,726 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 4,863 जनाको एन्टिजेन परीक्षण गर्दा 1,173 जनामा संक्रमण पुष्टि भएको छ, जस अनुसार कुल 17,518 जनाको परीक्षण गर्दा 3,879 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 9,758 पुगेको छ। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 611 जना र भेन्टिलेटरमा 171 जना उपचाररत छन्। स्वास्थ्य मन्त्रालयले जनाएअनुसार आज देशभरबाट 1,778 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 6,47,079 पुगेको छ। निको हुने यो दर 94.4% रहेको छ। सर्वसाधारणले प्रयोग गर्ने अत्यावश्यक औषधिको मूल्य निकै महँगो छ। कोभिड-19 को उपचारमा प्रयोग हुने औषधि, क्यान्सर, पाठेघर लगायत अत्यावश्यक औषधिको मूल्य सर्वसाधारणले खरिद गर्न नै नसक्ने अवस्थाका छन्। अमृत ढकालको रिपोर्ट। नेपालमा सर्वसाधारणले प्रयोग गर्ने अत्यावश्यक औषधि निकै महँगो छ। सर्वसाधारणले प्रयोग गर्नै पर्ने औषधिको मूल्य उनीहरूको आय स्तरभन्दा निकै महँगो छ। नेपालमा सर्वाधिक महँगा औषधिहरू: औषधिको नाम 1. औषधिको नाम एक्टेमेरा, प्रयोग कोभिड-19, मूल्य रु प्रति इन्जेक्सन 59,850। 2. औषधिको नाम रेमडेसिभिर, प्रयोग कोभिड-19, मूल्य प्रति भायल रु 5,000, नेपालमा उत्पादित रु 3500। 3. औषधिको नाम माओटास, प्रयोग क्यान्सर रक्त, मूल्य प्रति इन्जेक्सन रु 50,000। 4. औषधिको नाम एस्पारनिलाइन, प्रयोग क्यान्सर रक्त, मूल्य प्रति भायल रु 1921। 5. औषधिको नाम कार्बोप्लाटिन इन्जेक्सन, प्रयोग क्यान्सर, मूल्य प्रति भायल रु 4,130। 6. औषधिको नाम डाकाबार्जिन, प्रयोग क्यान्सर छाला, मूल्य 500 mg बराबर रु 1817। 7. औषधिको नाम जेमोसिटाबाइन, प्रयोग क्यान्सर, मूल्य प्रति इन्जेक्सन रु 1706। उल्लेखित औषधि केही उदाहरण मात्र हुन्। नियमित प्रयोग गर्ने एउटै औषधिको मूल्य 50,000 माथि पर्दा सर्वसाधारण मारमा परेका छन्। औषधि व्यवस्था विभागका अनुसार धेरै औषधि बाहिरबाट आयात गर्नुपर्ने र नेपालमै उत्पादित औषधिको लागत खर्च पनि बढी लाग्ने भएकाले औषधिको मूल्य बढी परेको हो। भारतबाट आयातित हुने केही औषधिहरूभन्दा चाहिँ नेपाली केही औषधिहरूको मूल्य चाहिँ अलिकति बढी हुनसक्छ, किनभने यहाँ चाहिँ उत्पादन लागत, हाम्रो चाहिँ ब्याचका साइजहरू यिनीहरू फरक हुन्छन्। त्यसैले केही चाहिँ थोरै चाहिँ मतलब चाहिँ त्यो मामलामा अलिकति फरक पर्न सक्ला। औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्रीले पहिलो कोरोना लहरमा 5500 पर्ने रेमडेसिभिर औषधिलाई हाल नेपालमै उत्पादन गर्दा 3500मै उपलब्ध भएको उदाहरण दिँदै सरकारले आफूहरूलाई प्रोत्साहन गरे निकै कम मूल्यमा औषधि उत्पादन गर्न सक्ने दाबी गरेका छन्। रेमडेसिभिर जुन चाहिँ 5500 तोकेको थियो, त्यसपछि हालसालै जुन 2-3 महिना झन्झनै कोभिडको अन्त्य हुने बेलामा एउटा नेपाली उद्योगलाई लाइसेन्स दिनुभयो। उहाँहरूले अलि त्यसलाई 3500मा ल्याउन सफल हुनुभएको छ। यसले गर्दा पनि यहाँले के बुझ्नु भन्दाखेरि आयातित औषधि जहिले पनि महँगो हुन्छ। हामी स्वदेशमा उत्पादन गर्ने बेलामा हाम्रो लागतहरू चाहिँ अलिकति हाम्रो चाहिँ कट डाउन गर्न सक्छौँ, जसले गर्दा चाहिँ जुन 5500 एमआरपी भएको चिज चाहिँ 3500मा हामीले जनमानसले दिन चाहिँ हामी चाहिँ सफल भयौँ। हाल नेपालमा करिब 55% औषधि विदेशबाट आयात गरिँदै आएको छ। नेपालमा भारत, अमेरिका, चीन लगायतका मुलुकबाट औषधि आयात गरिँदै आएको छ। जानकारहरू औषधि महँगो हुनुको कारण एमआर र चिकित्सकलाई दिइने कमिसन समेत भएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। सुनसरीको देवानगञ्ज गाउँपालिकाका बासिन्दा बाँदरको उपद्रवले आजित भएका छन्। बाँदरले बाली नाली नष्ट गर्नेदेखि लिएर स्थानीयवासीलाई आक्रमण समेत गरेको छ। बाँदरको आतंकबाट स्थानीयको भान्सामा पाकेको खाना समेत सुरक्षित हुन सकेको छैन। बाँदरको यो समस्या समाधानका लागि स्थानीय प्रशासन र गाउँपालिकाले कुनै वास्ता नगरेको स्थानीय पीडितहरूले गुनासो गरेका छन्। एक रिपोर्ट।
देवनगञ्ज गाउँपालिका स्थित दक्षिण बस्तीका बासिन्दाहरू विगत 2 वर्ष यता बाँदरबाट त्रस्त र आजित भएका छन्। खेतबारीमा लगाइएका बाली नाली बाँदरले नष्ट गर्नुका साथै भान्सा कोठाभित्रका खानेकुरा समेत खाइदिने तथा मानिसहरूलाई आक्रमण गर्न थालेपछि स्थानीयवासी बाँदर आतंकबाट त्रसित बनेका हुन्। देवागञ्ज गाउँपालिकाको वडा नम्बर 4 दक्षिणी बस्ती कप्तानगञ्जमा प्रवासी बाँदरहरूले स्थायी आवासको रूपमा उक्त क्षेत्रलाई प्रयोग गर्न थालेपछि स्थानीयवासीलाई शास्ति भएको हो। 2 वर्ष अघि झण्डै 200 को संख्यामा गाउँ भित्रिएका बाँदरहरूले सागसब्जी र अन्न बाली खाइदिने तथा धपाउने क्रममा मानिसहरूलाई समेत आक्रमण गरेर घाइते बनाउन थालेको स्थानीय सुरेन्द्र मेहतले बताए। यो बोडी खान्छ, यो परवल खान्छ, अनि त्यो लौकी खान्छ, घेरोला खान्छ, यो सबै खान्छ। यो आधी खान्छ, आधी त्यो तोडेर तल झार्दिन्छ। त्यो आधी खान्छ, आधी झार्छ। त्यस्तै काम हो बाँदरको। बाँदरले यति बेला खेतमा लगाइएका बालीहरू मात्र नष्ट गरेका छैनन्, स्थानीयको भान्सामा पसेर पकाइएका खानेकुराहरू समेत खाइदिने र आक्रमण गर्ने गरेको कप्तानगञ्जका 70 वर्षीय मुङ्गालाल मेहतले बताए। आँगनमा सुकाइएका लुगाफाटो च्यातिदिने र मानिसलाई चिथोरेर घाइते बनाउने समेत गरेको उनले बताए। घर में रोटी भात कुछ नहीं रह दै छै, सब चीज खाए छै। नोच भरे आब दोगे छै, धिया पुता सियाना दोगे छै, सब पर दोगे छै। नोच हमरो नोच नहीं देलकै रे, दोगलिया नोच नहीं देलकै। एते बानर हमरा आर के तंग करने छै। 2 बरस से कुछ नहीं, सब जगह जमीन खसले छै, कुछ नहीं हुए दै छै। उपद्रो गर्दै गएपछि बाँदर धपाउन स्थानीयले गरेका अनेकौं प्रयास असफल भइरहेको, बरु उल्टै बाँदरले आक्रमण गरेर घाइतेहरूको संख्या बढ्दै गएको स्थानीय रमेश मेहतले बताए। गुलेली हान्ने र टिन ठटाउने लगायतका अनेक उपाय अपनाए पनि बाँदरको समूह अगाडि आफूहरूको केही नलागेको उनले बताए। यस विषयमा गाउँलेहरूले स्थानीय प्रशासन र गाउँपालिकालाई हार गुहार गरे पनि समस्या समाधानमा कुनै निकायले चासो नदिएको मेहतको गुनासो छ। पूरा सखामै पाल्थ्यो, यसपालि तरकारी बाली एउटै खाना दिएको छैन। तर फलफुल, आँप, लिची, कटहर कुनै पनि खाना दिएको छैन। हामीले गाउँपालिकामा पनि निवेदन दिएको थिएँ, अस्ति निवेदन दिएको छु। सिडिओ कार्यालयमा पनि सिडिओ साहबसँग पनि गाउँपालिका रोबरमा राखेर, गाउँपालिका अध्यक्षलाई रोबरमा राखेर पनि गरेँ। गाउँपालिकाले अध्यक्षले के भन्नुहुन्छ भने हामीलाई बजेटै हाल्न यसमा हुँदैन, तपाईँहरू आफ्नो जे गर्नुहुन्छ त्यो गर्नुहोस्, हामीले कुनै पनि सुरक्षित। प्रशासनबाट पनि चासो नदिएकोले स्थानीयहरू आफै मिलेर बाँदरलाई अल्मल्याउन भन्दै बाँदरको वासस्थान घाँसकारीमै काँचो सब्जी, चिजबल र भुजा लगेर छरिदिने गरेको स्थानीयहरूले बताए। दिवागञ्जवासीलाई बाँदरको आतंकबाट मुक्त दिलाउन स्थानीय प्रशासन र गाउँपालिकाले ठोस कदम नचालेको स्थानीयको गुनासो छ। काभ्रेको पनौती नगरपालिकाले तरकारी पकेट क्षेत्र अन्तर्गत सक्रिय कृषक समूह र महाङ्काल कृषक समूहका 35 जना कृषकहरूलाई कृषि सामग्री वितरण गरेको छ। नेपाल सरकारको 80% र कृषकहरूको 20% लागत सहभागितामा कृषि सामग्री वितरण गरिएको हो। किसानहरूको प्रस्ताव बमोजिम कृषि औजार र कृषि सामग्रीहरू नगरले निर्धारण गरेको कृषि तरकारी पकेट क्षेत्रका लागि सो सामग्री वितरण गरिएको हो। नगरको कृषि पकेट स्थानका 35 जना किसानहरूलाई टनेल प्लास्टिक 170 थान, विषादी पम्प 35 थान, मिनी लिटर 2 वटा, पानी तान्ने मेसिन 2 वटा, घाँस काट्ने तथा ड्याङ पार्ने मेसिन 2 वटा, तरकारी जोख्ने काँटा 2 वटा र ग्रिन नेट 16 बन्डल 2 वटा कृषक समूहलाई वितरण गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि चीनको हेनान प्रान्तमा आएको बाढीमा परि ज्यान गुमाउनेको संख्या 70 पुग्यो। 15 लाख मानिसहरूलाई सेल्टर होममा राखियो। र टोकियो ओलम्पिकको जारी खेलमा जापानलाई उछिन्दै अमेरिका शीर्ष स्थानमा उक्लियो। चीन दोस्रो स्थानमा, आयोजक जापान तेस्रो स्थानमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बाँकेका एक युवा कलाकारले माटाका मूर्तिहरू बनाउने कामलाई व्यावसायिक रूपमा सुरु गरेका छन्। 12 वर्षको कलिलो उमेरमा भारत गएर माटाका मूर्ति बनाउन सिकेका
ती युवाले अहिले आफ्नै गाउँ फर्केर माटाका मूर्ति बनाई व्यावसायिक कलाकारिताको जीवन सुरु गरेका हुन्। एक रिपोर्ट। नेपालगञ्ज 7 घाँसियार टोलका 18 वर्षीय छोटु केवटले माटाका मूर्तिहरू बनाउन सुरु गरेका छन्। 12 वर्षको उमेरमा भारत गएर माटाका मूर्ति बनाउने कला सिकेर घर फर्किएका उनले गाउँमा माग भए अनुसारका मूर्ति बनाउन सुरुवात गरेका हुन्। यस वर्ष करिब 10 देखि 12 वटा माटाका मूर्ति बनाउने उनको योजना छ। 12 साल के थे, 12-11 साल के। काम ही वही नहीं सीखे हुए, वही काम सीखे हुए हैं, यही करेंगे काम हम भी करते हैं, भी नाटक भी बनाते हैं, दूर दूर के आते हैं, गांव के आते हैं, बाजार के आते हैं, बढ़ जाता है 14,000 15,000 का पड़ता है। माटाका मूर्ति निर्माण गर्ने क्रममा एउटा मूर्ति बनाउँदा करिब 9,000 रुपैयाँसम्म खर्च हुनेछ। बाँस, पराल, प्लास्टिकका डोरी लगाएर मूर्तिको आकार बनाउने गरिन्छ। एउटा मूर्ति बनाएपछि 3 देखि 5,000 रुपैयाँसम्म नाफा हुने गरेको उनी बताउँछन्। काममा सघाउन र सिप सिक्नका लागि साना साना बालबालिकाहरू पनि उनीहरूसँगै जुटेको केवट बताउँछन्। एक सिजनमा माग अनुसार करिब 50 देखि 60,000 रुपैयाँ कमाई हुने केवटले बताए। नाफा भएको पैसाले घर खर्च चलाउने र केही रकम बचत गरेर अर्को सिजनका लागि लगानी गर्ने गरेको उनको भनाइ छ। लग जाता है 9,000 10,000 लग जाते हैं। कोई इसमें मिल जाता है 4,000, कोई माँ 3,000, कोई माँ 8-7,000 ऐसे मिल जाता है। मूर्ति के हिसाब से मिलता पैसा 50-70,000 रुपये बनाएंगे, 9-10 बनाएंगे। सिप सानो र ठुलो हुँदैन। सिप सिक्न तथा सिकेको सिपलाई प्रयोग गर्नका लागि उमेरले पनि छेक्दैन भन्ने उदाहरण बनेका छन् छोटु केवट। आफूले सिकेको सिपबाट अर्थोपार्जन गर्दै आफ्नै सिपको दायरालाई पनि बढाउन आफू क्रियाशील रहेको उनले बताए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गण्डकी र लुम्बिनी प्रदेशका प्रमुख पदमुक्त गण्डकी प्रदेशको प्रमुखमा पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेश प्रमुखमा अमिक शेरचन नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिले सभापति देउवालाई प्रतिवेदन बुझायो। पूर्ण समाधान भेटिएन, बाँकी समस्या हल गर्ने जिम्मा नेतृत्वलाई। लमजुङ प्रहरीद्वारा भारी मात्रामा लागू औषध सहित एक व्यक्ति पक्राउ। जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान गर्दै। चीनको हेनान प्रान्तमा आएको बाढीमा परि ज्यान गुमाउनेको संख्या 70 पुग्यो। 15 लाख मानिसहरूलाई सेल्टर होममा राखियो। र टोकियो ओलम्पिकको जारी खेलमा जापानलाई उछिन्दै अमेरिका शीर्ष स्थानमा उक्लियो। चीन दोस्रो स्थानमा, आयोजक जापान तेस्रो स्थानमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।